कविताको शीर्षक छ गुन्डा हराएको छ। कविताको शीर्षक छ गुन्डा हराएको छ। त्यसमा मैले तिनवटा गुन्डाहरूलाई क्यारेक्टराइजेसन गरेको छु र मैले नाम पनि दिएको थिएँ र गिरीश्वर श्री सरको विशेष आग्रह मैले अहिले नाम हटाएर गुन्डा है गुन्डा दुई गुन्डा भन्दैछु होइन। कविता गुन्डा हराएको छ। गुन्डा है कसैलाई कहिल्यै थाहा नै भएन उसको पहाड घर, कसैलाई कहिल्यै थाहा नै भएन कि ऊ आयो त आखिर कहाँबाट आयो, कसैलाई कहिल्यै थाहा नै भएन कि ऊ आयो त आखिर कुन दिन आयो, थाहा नै भएन कसैलाई उसको उत्पत्ति, कसरी ऊ बास बस्यो सिनेमा हलको पछाडि, सूचीकृत भएर रह्यो यो सहरमा, छालाको पेटी छालाको जकेट चुच्चो जुत्ता, उसलाई देखेर सन्तुष्ट हुनेहरू स्वयंलाई पनि कहिले थाहा नै भएन कि आखिर कहिलेदेखि ऊ काफी भयो उनीहरूलाई सन्तुष्ट बनाउन, उसलाई देखेर सन्तुष्ट हुनेहरू स्वयंलाई पनि कहिले थाहा नै भएन कि आखिर कहिलेदेखि ऊ काफी भयो उनीहरूलाई सन्तुष्ट बनाउन, कहिलेदेखि बेरेर पाँचैवटा औँलामा पित्तलको औँठी एक्लै हिँड्न थाल्यो निशाचर जस्तै, कहिलेदेखि बेरेर पाँचैवटा औँलामा पित्तलको औँठी एक्लै हिँड्न थाल्यो निशाचर जस्तै, सुतिसकेपछि सारा सहर पुगेर बिच चोकमा कहिलेदेखि पुत्ताउन थाल्यो गाजा, अनि फर्किन थाल्यो घरमा दूर दराजमा भुकिरहेका कुकुरहरूको आवाज सुन्दै, कसैलाई कहिले थाहा नै भएन कहिलेदेखि ऊ कसैलाई कहिले थाहा नै भएन कहिलेदेखि ऊ यो सहरलाई तिनतिरबाट घेरेका यी पहाडहरू जस्तै तिलस्मी भएर रह्यो। गुन्डा दुई, जुन दिन उसकी बुढी आँस मारेर ढुक्क भएर हिँडिसकी घर छाडेर मर्यो भनेर फारिएको जङ्गलबाट उठेर आयो एकाएक, भागाभाग भयो सारा सहरमा तल कट्टु माथि नाङ्गो कालो कालो बलियो बाङ्गो, गोबरको माखा च्याप्प समाउँथ्यो क्वाप्प खान्थ्यो यस्ता उस्ता सबैको सेकी झार्थ्यो, नाइटो कनाउँदै एकैपल्ट सर्नाउँथ्यो दुईवटा चुरोट, ब्ल्याकमा उसले हेराएको सिनेमाको गुन्डा ऊभन्दा खतरनाक कहिले देखिएन, ब्ल्याकमा उसले हेराएको सिनेमाको गुन्डा ऊभन्दा खतरनाक कहिले देखिएन। गुन्डा तिन, उसले बच्चाहरू गुन्डा, गुन्डा नम्बर तिन, मखलेल हुन्थ्यो मखलेल हुन्थ्यो कुलकित हुन्थ्यो आफैले दिएको आमा गालीले आफै ओतप्रोत हुन्थ्यो आत्मगौरवले, मखलेल हुन्थ्यो पुलकित हुन्थ्यो आफैले दिएको आमा गालीले आफै ओतप्रोत हुन्थ्यो आत्मगौरवले, रक्षा बाबुको झटारो खान्थ्यो बदलामा बाहिर आएर चुट्थ्यो सबै केटाकेटी, रक्षा बाबुको झटारो खान्थ्यो बदलामा बाहिर आएर चुट्थ्यो सबै केटाकेटी, भर्खर तेह्र पुग्दा उसले सिकायो चिचिलाहरूलाई हातको कला, भर्खर तेह्र पुग्दा उसले सिकायो चिचिलाहरूलाई हातको कला, वैशाख मास बगाएर तिनाउको सग्लो पानीमा, वैशाख मास बगाएर तिनाउको सग्लो पानीमा भन्यो मान्छे यसैले भन्छ हेर मान्छे यसरी नै भन्छ, नजर्नेहरूलाई दुध भात बनायो उभिएर खोला छेउको सबैभन्दा ठुलो ढुङ्गामा घोषणा गर्यो आफैले बच्चाहरूको डर, उभिएर खोला छेउको सबैभन्दा ठुलो ढुङ्गामा घोषणा गर्यो आफैलाई बच्चाहरूको डर, एक दिन अचानक एकाएक हराए सहरबाट गुन्डाहरू, तिनले छ्याक खाएर मुक्ति भित्ताहरूमा पोतिए महान कण्डम र महान युद्धका नाराहरू, धमिलो भयो तिनाउको पानी हराए फिस्सेले फालेका बिर्रेका छिटाहरू, धमिलो भयो तिनाउको पानी हराए फिस्सेले फालेका बिर्रेका छिटाहरू, हरायो मसानेले बाघचाल खेल्ने चौपारी, उचालियो आकाशे पुल जहाँ उभिएर मसानेको छोरो हेर्दैछ अलिमाथि बसपाकमा सेकुवा पोल्ने दिदी, जोरदाराको आकाशमाथि उक्लिरहेको जुन, सुपरमार्केटको सिसाभित्र सारिएका कन्डमका डिस्प्लेहरू, हराएका नाराहरू जसरी एकाएक हराएका थिए कुनै दिन सहरबाट गुन्डाहरू, हेर्दैछ मसानेको छोरो सोच्दैछ मान्छे कसरी बन्छ मान्छे कसरी हराउँछ। र मेरो दोस्रो कविता
अलिकति स्क्रिनसट गरेको भएर फेसबुकबाटै अलिकति डिस्टर्ब छ है। कविताको शीर्षक छ मेरो दोस्रो कविता अजीब सपनाहरू। अजीब सपनाहरू हैरान भएको छु म अचेल, हैरान भएको छु म अचेल, हायल कायल भएको छु, हैरान भएको छु म अचेल, हायल कायल भएको छु, ताल न तुक्का सपनाहरू गिर्छन् म माथि अचेल, ताल न तुक्का सपनाहरू गिर्छन् म माथि अचेल, ध्रुवचन्द्रको विरहिनपुर, ध्रुवचन्द्रको विरहिनपुर, जसको अस्तित्व उहिलेै नामेट पारिसकेको हो समयको हुडरीले, ध्रुवचन्द्रको विरहिनपुर, जसको अस्तित्व उहिलेै नामेट पारिसकेको हो समयको हुडरीले, म पुग्छु त्यहाँ जहाँ विरहिन बसेकी छ पोखरीको छेउमा र टुक्रुक्क लुगा धोइरहेकी छ, म पुग्छु त्यहाँ जहाँ विरहिन बसेकी छ पोखरीको छेउमा र टुक्रुक्क लुगा धोइरहेकी छ, हैरान भएको छु म अचेल, हायल कायल भएको छु, अजीब सपनाहरू गिर्छन् जहाँ म बर्बराउँछु आमा चकारी भन्दा पनि निकृष्ट कविता, जहाँ म उकल्छु सेडेटिभ डिप्रेसन र एन्टिबायोटिक डोजका साइड इफेक्ट, जहाँ म निर्लज्ज खिच्छु बारीमा डुबिरहेको बालकसँग स्विट सेल्फी, जहाँ म निर्लज्ज खिच्छु बारीमा डुबिरहेको बालकसँग स्विट सेल्फी, अनि अहिले यो परिवेश, अनि अहिले यो परिवेश जहाँ म घेरिएको छु केही थान घोषणापत्र, अनि अहिले यो परिवेश जहाँ म घेरिएको छु केही थान घोषणापत्र, इडमी चिट्ठा भरेको कन्फर्मेसन रसिद, गोजीमा हात हालेर बजारमा जाँग कनाउँदै हिँडिरहेका मनोरोगीहरू जो खैनीको फाँको हाल्छन् र पिच्च थुक्छन् 125 रुपियाँको गोलभेडामा, जो खैनीको फाँको हाल्छन् र पिच्च थुक्छन् 125 रुपियाँको गोलभेडामा, तिम्रो कसम मित्र, तिम्रो कसम मित्र, मलाई कहिलेकाहीँ लाग्छ देवकोटाको छटाएको पागल मै हुँ, तिम्रो कसम मित्र, मलाई कहिलेकाहीँ लाग्छ देवकोटाको छटाएको पागल मै हुँ र मै हुँ उनको मन्दिरतर्फ लम्किरहेको यात्री, देवकोटाको छटाएको पागल मै हुँ र मै हुँ उनको मन्दिरतर्फ लम्किरहेको यात्री, र मसँगै अनवरत छन् यात्राभरि स्कुल हिँडेका केटाकेटी, साइकल चढेर कारखाना हिँडेका मजदुर, तिम्रो कसम मित्र, हैरान भएको छु म अचेल, हायल कायल भएको छु, तिम्रो कसम मित्र, हैरान भएको छु म अचेल, हायल कायल भएको छु, अजीब सपनाहरू गिर्छन् कहिलेकाहीँ लाग्छ, कहिलेकाहीँ लाग्छ भुपीको बुढो लाउरे मै हुँ, भुपीको बुढो लाउरे मै हुँ, जो क्रुद्ध छ रानी पोखरी सुकेकोमा र जहाँबाट विलीन भएका छन् उसका यादका छालहरू, अनि बाल मतलब भन्दै ठिङ्ग उभिएको छ वीर शमशेरको भण्डाघर, अनि बाल मतलब भन्दै ठिङ्ग उभिएको छ वीर शमशेरको भण्डाघर, तिम्रो कसम मित्र, अजीब सपनाहरू गिर्छन्। र तेस्रो कविता शीर्षक छ झोला बोकेको मान्छे। झोला बोकेको मान्छे उकालो चढ्छ ओह्रालो झर्छ, उकालो चढ्छ ओह्रालो झर्छ, सुसेल छ नाच्छ गाउँछ झोला बोकेको मान्छे, उकालो चढ्छ ओह्रालो झर्छ, सुसेल छ नाच्छ गाउँछ झोला बोकेको मान्छे, झोलामा हँसछ हँसिया बरियो सामल तुमल सिरङ्गा र भटमास हानीमा भुटेको पकडी, झोलामा हुनसक्छ हँसिया बरियो सामल तुमल सिरङ्गा र भटमास हानीमा भुटेको मकै, माछा मार्छ माछा मार्छ धान काट्छ पराल झार्छ छाक टार्छ, माछा मार्छ धान काट्छ पराल झार्छ छाक टार्छ, झोला बोकेको मान्छे फुस्रो मैलो झोलामा हुनसक्छ तमाखु र सुल्पा फिल्टर नभएको सिगरेट, डुङ्गा चलाउँछ डुङ्गा चलाउँछ हात गलाउँछ मान्छे तार्छ छाक तार्छ, डुङ्गा चलाउँछ हात गलाउँछ मान्छे तार्छ छाक तार्छ, पानीमा तैरिएका जलकुम्बी पानीमै तैरिएको उसको डुङ्गा, झोला बोकेको मान्छे र झोलामा हुनसक्छ बाँसुरी सारङ्गी पिपिरी, उस्तै छ नदीको गीत उस्तै छ यो तालको सङ्गीत, उस्तै छ नदीको गीत र उस्तै छ यो तालको सङ्गीत, झोला बोकेको मान्छे मोमो खान्छ कोक खान्छ एक ढ्याउ डकार्छ र बस चढ्छ, झोला बोकेको मान्छे मोमो खान्छ कोक खान्छ एक ढ्याउ डकार्छ र बस चढ्छ,
झोलामा हुन सक्छ पासपोर्ट, बिबीको रसिद, कन्डम वा मर्दाना ताकतको औषधि। झोलामा हुन सक्छ पासपोर्ट, बिबीको रसिद, कन्डम वा मर्दाना ताकतको औषधि। झोलामा जे पनि हुन सक्छ, झोलामा जे पनि हुन सक्छ, औजार र हथौडा, हेमर र रेन्ची। झोलामा जे पनि हुन सक्छ, औजार र हथौडा, हेमर र रेन्ची। फेरि भेटिन सक्छ झोलामा रङ र ब्रसहरू, फेरि भेटिन सक्छ झोलामा रङ र ब्रसहरू। आधा कोरिएको कविता, आधा कुदिएको चित्र, आधा कोरिएको कविता, आधा कुदिएको चित्र। झोलामा जे पनि हुनसक्छ, विचार, बारुद, बोतल, ब्लुफ्लिन, बन्दुक। धन्यवाद।